मम्मी काहीँ पनि छ, छिटो आइज। माया लाग्छ मम्मीको, हेर्नु त दर्शक बिनाहरू, उहाँको माया नभए पनि कमसेकम बाल बच्चा दुइटा नानीको माया त मान्नुपर्ने नि। तपाईँको आमासँग तपाईँ हुनुहुन्थ्यो नि त, होइन? अनि साथमा हुँदाखेरि चाहिँ तपाईँको आमाले जानुभन्दा अगाडि के भन्नुभएको थियो तपाईँलाई? के भनेन, के पनि भन्नु भएन। दर्शक बिनाहरू नमस्कार, हामी भने अहिले बेङ्गलोरभन्दा बाहिर कोलार डिस्ट्रिक्टको माल्लोर एरियामा छौँ। सायद सुन्दा पनि लाज लाग्ने, अलिकति अचम्म लाग्ने खालको हामीले विषयवस्तु लिएर आएका छौँ। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्ते हजुर, तपाईँको नाम चाहिँ? मेरो नाम रमेश खाती। घर चाहिँ कहाँ? घर केदार सिकाउले बझाङ जिल्ला, केदार सिकाउले। हजुर, वडा नम्बर 8। वडा नम्बर 8 हजुर। अनि खास चाहिँ तपाईँ आफ्नो बच्चा बच्ची ल्याएर, घरको परिवार लिएर चाहिँ तपाईँ खास मिडियामा आउनको खास कारण के हो? कारण यस्तो हो कि मलाई धेरै तिनचोटि चाहिँ उसले यस्तो गर्यो, दुईचोटि चाहिँ उसलाई मैले सिकारिया छु। कसले गर्नु? मेरो स्वासिनीले के, तपाईँको श्रीमतीले? श्रीमतीले दुईचोटि चाहिँ सिकारिया छु। तेस्रोचोटि चाहिँ उसलाई पुरो मिलेन, दुईचोटिमा चाहिँ पुरो मिलिसकेको छु हो। यो तेस्रोचोटि पुरो नहुनाखेरि तपाईँ मिडियामा आउनको कारण चाहिँ मलाई यस्ता हिसाबले के, जस्तो कि तपाईँको तपाईँको श्रीमती चाहिँ पहिला पनि अरूसँग नै परपुरुषसँग चाहिँ सम्बन्ध राख्नु भएको थियो र? त्यो पहिला दुईचोटि भइसकेको छ हो, त्यसो पहिला भइसकेको छ। यो तेस्रोचोटिमा चाहिँ पुरुषसँग केही पनि छैन हो। कति भयो तपाईँको श्रीमतीको एज चाहिँ? एज चाहिँ उसलाई अब 34-36 यस्तै होला सायद। ए, कति वर्ष भयो तपाईँले उमेर बिहे गर्नु? मैले सानै उमेरमा बेङ्गलोरमा बिहा गरेँ हो। म अब मेरो चाहिँ यहीँ बेङ्गलोरमा बिहा गरेको हो, यताउति सबैतिर गरेँ। गर्दाखेरि मैले सानै उसले पनि सानै बिहा गरेर सबै सिकाएको थियो हो। तर ऊ पहिलादेखि पनि मसँग अलि नराजै थियो। फेरि मैले सिकार्दै थिएँ सिकार्दै थिएँ, फेरि छोरा जन्मेँ हो। छोरा जन्मिने बित्तिकै मैले के छैन सिकार्दै थिएँ, यताउति सबैको चाहिँ राम्रो। कतिवटा छन् तपाईँको बच्चा बच्ची चाहिँ? ए, तिनवटा। तिनवटा यो उहाँहरू हो? हजुर। कति वर्ष भयो सबैभन्दा? छोरालाई चाहिँ 20 साल भयो। 20 वर्ष भयो? हजुर। तपाईँले अहिले चाहिँ बिहे भएको तपाईँको श्रीमती र तपाईँको बन्धन बाँधेको चाहिँ कति वर्ष भयो टोटल? बन्धन बाँधेको चाहिँ मलाई चाहिँ अब 22 भन्नाले, 20 साल भन्नाले 21-22 साल उसको मेरो भयो होला। 22 वर्ष भयो? हजुर, 22 वर्ष भयो। हेर्नु त, सबैभन्दा ठुलो छोरा उहाँ, त्योभन्दा पछिको दुईवटा नानी, बुढेसकालमा पनि यस्तो अचम्मको घटनाहरू बाहिर आउँछ किन? तपाईँले दारू खाएर पिट्ने अथवा झगडा गर्ने केही पनि होइन। त्यो दारूहरू म पिन्थेँ, तर म भेल्टिङको काम गर्छु हजुरको हो। यस्तो यस्तो उनीहरूलाई मैले हचिजको लागि केही कम गरेँ। मैले चाहिँ एक घोलको चल्लो चाहिँ हाम्रो पहाडमा कसरी बताऊ, त्यसरी उसलाई पालिया छु। माइतीमा अस्ति 9 तारिक चाहिँ माइतीमा गयो हो, मलाई झान्छ भनेर चाहिँ सबैको अब 9 तारिकका दिनमा सबैले डरेस चाहिँ गादीको छु, टाइम थियो हो। उगादीको टाइम सबै बच्चालाई ल्याएर सबैलाई लुगा कपडा हाले। फेरि छोरालाई मैले के भने नजा भनेर भने, छोराले चाहिँ अब त्यो ठुलो मान्छे, त्यसको पनि मैले भात मान्ने सम्मान लिनु पर्ने भयो हो। छोरालाई भने कि माइत नजाने भने, है डाडी छाडेर आउँछ, त एकै बात गर्नुपर्छ छोराले भन्यो हो। छोराको बात मैले काट्न सकेन, जाने भने हो। ल आज आएन, भोलि आएन, पोल्सि आएन। फेरि मेरो सानो बच्ची चाहिँ बिमारी थियो, यताबाट वाट्सएपबाट मैले उसको बहिनीको उसको माको सबैलाई वाट्सएपमा हाल्दाखेरि फेरि केही कन्फर्म मिलेन, यताउति मिलेन। फेरि शुक्रबारको दिनमा उता गएँ म, उता गएर यताउति मैले दारू मारेँ, मान्ने भन्ने छैन, झुटा बोल्नु ठिक लाग्दैन हो, टेन्सन हुन्छ। दुईजना बच्ची अब त्यो ड्राइभर बाहिर हुन्छ हो, मेरो लागि कसो भने एकजना साथीको रुममा बच्ची छोडेर चाहिँ उता गएँ। उता गएर सासूले सासूले मेरो सासूले के भन्यो, यो त म त बुढी मान्छे हो भने मैले त कहीँ पनि जान सक्दैन भने, यो त जवानी हो भने कहीँ पनि जान सक्छ भन्न सासूले भन्यो। मलाई वाक्क लाग्यो, सुचाउनु सम्झाउनु यताउति त कहाँ थियो सासूले हो, केही पनि। कति दिन भयो तपाईँको श्रीमती सम्पर्क बिग्रिनु भएको? हिजो राति हो, हिजो राति हो, उताबाट लिएर चाहिँ हिजो राति हो। ए, यो केही दिन अगाडि मात्र तपाईँको श्रीमती माइती घरमा जानुभएको थियो, 9 तारिक त्यहाँबाट आइसकेपछि हिजो राति चाहिँ सम्पर्क बिग्रियो। समर मालोर बस स्ट्यान्डबाट चाहिँ म खाना पार्सल लिएँ, 4 जना खाना लिएन भनेर भने, 3 जना उता राखेँ हो, 3 जना उता राख्दै म वासरुममा जानु छु भनेर गएको मान्छे, खै त अब त सानो बच्ची हो यो, यसलाई के थाहा छ हो, केही थाहा छैन। म खाना पार्सल लिएर आउनु त खै त आमा कहाँ छ भनेर सोचेँ, तर केही पनि छैन बच्चा। तपाईँको छोरी र तपाईँको श्रीमती चाहिँ साथमा हुनुहुन्थ्यो, तपाईँ खाना ल्याउन जाँदाखेरि चाहिँ छैन? छैन। अचम्म लाग्यो नि होइन? अचम्म लाग्यो हजुर।
मलाई पनि तपाईँले योभन्दा अगाडि अथवा एक दुईचोटि चाहिँ भागिसकेको भनेर चाहिँ तपाईँले हामीलाई अहिले पनि जानकारी दिनुभएको थियो। अहिले चाहिँ कोही शङ्का मान्ने अथवा शङ्का गर्ने ठाउँ त्यस्तो केही छ? मैले त्यो प्रुफ चाहिँ छैन, प्रुफ नहुनाले चाहिँ मिडियावाला मैले बोलाएको यो कहीँबाट केही पत्ता लाग्यो उसलाई सिकार्ने म छैन हो, ओके सिकार्ने मेरो उसलाई सम्भावना छैन, उसलाई तेस्रो चोटि भइसक्यो हो, जस्तो जे भयो भने जस्तो मेरो बालबच्चा जे जस्तो भयो भने उसलाई सिकार्ने मेरो चान्सेस छैन। तर के भने दुई तोला सुन लिएर गएँ, 1,30,000 पैसा लिएर गएँ, क्यासै नै हो, एटिएम कार्ड मैले ब्ल्याक गरिहालेँ हो, अचेज ब्ल्याक गरेँ, यस्तो यस्तो मेरो चाहिँ गएर जाँदाखेरि मलाई चाहिँ धोका भनेको थियो, त्यहाँ चाहिँ मिडिया चाहिँ मैले बोलाएको जरुरी नै। हेर्नु त दर्शकबिनहरू, उहाँको माया नभए पनि कमसेकम बालबच्चा दुइटा नानीको माया त मान्नुपर्ने नि, साथमा छोरा पनि छ, बिहे गर्न 20 वर्ष क्रस भइसकेको छोरा पनि छ, बुढेसकालमा पनि कति जवानी आउँछ होला मान्छेहरूको। हेर्नु त श्रीमानको त माया थिएन थिएन, च्याना दुइटा नानीहरूको चाहिँ बिचल्ली भएको छ। दर्शकबिनहरू, यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। यदि उहाँको श्रीमती यदि यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि एकपल्ट सम्पर्कमा आउनुहोला भन्न हामी विनम्र आग्रह गर्न चाहन्छौँ। अन्तिममा तपाईँको जो ससुराली हुन् उहाँले केही टर्चर दिने अथवा कहाँ गयो के गयो होइन, तपाईँले कहिले मार्नुभयो कि के भन्नुभएको छ? उहाँले के भन्नु, मेरो ससुरा चाहिँ हंसु थापा हो, मेरो लागि भगवान् मान्छे हो, मेरो ससुरा चाहिँ कान्छु ससुरा सत्य थापा हो, ऊ पनि भगवान् हो, उनको मेरो कान्छे सासु भने उनी मेरो लागि महान। यति आरोप कस्तो आयो भने मेरो सासूसँग मलाई मेरो छोरी चाहिँ जवान जाँदै जस्तो नाति नतुना हेरेर चाहिँ मेरो चाहिँ छोरी यस्तरी जवान हो यहाँबाट कहीँ पनि जान सक्छ भन्दाखेरि चाहिँ मलाई धेरै वाक्क लाग्यो। हिजो म भने यहाँबाट तैँले निस्कनै पर्छ भनेर त्यसरी मलाई भिज्यो हो, तर नल्याउन नसिकार्ने भनेर भनेको छ मैले यस्तो केस त। तपाईँले आफ्नो ससुरालीमा चाहिँ जानकारी दिनुभएको छ? जानकारी दिएरै उहाँबाट लिएरै आएको, म लिएर चाहिँ मालुरबाट चाहिँ यस्तो यो बात भएको होला। अनि अहिले भने हिजो बेलुका हिजो राति चाहिँ सम्पर्क बिन 8:30 बजे टाइम तपाईँको आमासँग तपाईँ हुनुहुन्थ्यो नि त होइन, अनि साथमा हुँदाखेरि चाहिँ तपाईँको आमाले जानुभन्दा अगाडि के भन्नुभएको थियो तपाईँलाई? अथवा टोयलेट जान्छु एकछिन रोक है छोरी भनेर चाहिँ त्यो तरिकाले अथवा यताउति के भुलाउनु भएको थियो? म टोयलेट जानेलाई आउँछु तु, म फेरि गएँ मेरो बहिनीलाई मम्मी पछाडि गएँ भने ऊ शर्मिला एक्लै उही छाडि उन्ट के आयो भने मम्मीले मलाई डाँटेर फेरि बेचिन्छ। तपाईँको बुवाको र आमाको चाहिँ झगडा हुन्थ्यो? नै झगडा हुँदैन थियो। नै बुवाले पिट्नुहुन्थ्यो कि तपाईँको आमाले? नै पिट्नु हुँदैन थियो। तपाईँको आमा ले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ? मम्मी कहीँ पनि छ छिटो आइज भने माया लाग्छ मम्मीको। हेर्नु त बच्चाले आँखाबाट आँसु निकालिसकेको छ है। यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। जो सम्पर्कविहीन हुनुभएको थियो होइन उहाँसँग चाहिँ यो भिडियो पुगोस्। बच्चाको बिचल्ली भएको छ, हेर्नु त हेर्ने घरमा मान्छे कोही पनि छैन, यसरी आँखाबाट आँसु चुहिएको छ क्या उहाँहरूको। हेर्नु त छोरा छ नि यहाँ जवान अवस्थाको 20 वर्ष क्रस गरिसकेका छोरा, बुढेसकालमा पनि कति जवानी चढेको, कमसेकम अलिकति लाज शरम इज्जत भइदिएको भए यिनी बच्चाको चाहिँ यति हत्या हुँदैन थियो। तपाईँ के काम गर्नुहुन्छ? म यहाँ लारी चलाउँदैछु, गाडी चलाउनुहुन्छ। घरमा त अब सायद टाइम मिल्दैन थियो होला? मिल्छ ज्यादा त नै। केही शङ्का अथवा कुरा गर्दै गरेको तपाईँको आमालाई तपाईँले कहीँ भेट्ने अथवा त्यस्तो थाहा केही पाउनु भएको थियो? त्यस्तो केही थाहा केही पनि थाहा भएन। यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँको आमाले चाहिँ के भन्न चाहनुहुन्छ? मलाई त मुखै त झन् दे क्या, बहिनीलाई देखा त त्यो मुखै बात हुने हजुर के भन्नु। हेर्नु त उहाँले पनि भन्नुभएको छ क्या, मेरो माया नमाने पनि बहिनीको माया मानेर भए पनि आउनु होला भनेर भन्नुभएको छ।